नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यस भिडियोमा म तपाईहरुलाई WhatsAppको दुईवटा नयाँ फिचर्सको बारेमा कुरा गर्नेछु, जसको युज गरेर तपाईहरुले आफ्नो च्याटलाई लक गर्न सक्नुहुनेछ र एकाउन्ट सेक्युर गर्न सक्नुहुनेछ। सो ढिलै नगरिकन लेट्स गेट स्टार्टेड। सबभन्दा पहिला चाहिँ WhatsApp ओपन गर्नुपर्ने हुन्छ। एन्ड WhatsApp ओपन गरिसकेपछि यहाँ तपाईहरुको च्याटहरु देख्न सक्नुहुनेछ र यो च्याटहरु मध्ये एउटा च्याटलाई तपाईहरुले लक गर्नको लागि जस्ट एउटा च्याटलाई क्लिक गर्नुपर्ने हुन्छ। एन्ड यो च्याटलाई क्लिक गरिसकेपछि यो च्याटको यहाँ प्रोफाइलमा जानुपर्ने हुन्छ एन्ड स्क्रल डाउन गर्नुपर्ने हुन्छ। यहाँ डिसएपियरिङ मेसेजको मुनि एउटा च्याट लकको अप्सन रहेको छ। यो च्याट लकमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड च्याट लकमा क्लिक गरिसकेपछि लक दिस च्याट विथ फिङ्गरप्रिन्ट भनेको ठाउँमा यो अप्सनलाई इनेबल गर्नुहोला एन्ड यसमा फिङ्गरप्रिन्ट हाल्नुहोला। दिस च्याट इज नाउ लक्ड भनेर भनेको छ। यु क्यान फाइन्ड इट लक्ड इन दि च्याट्स ट्याब भनेर भनेको छ। एन्ड जस्ट भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड मेरो यो च्याटलाई चाहिँ लक लगाइसकेको छ। एन्ड जस्ट ब्याक गरिदिन्छौँ। एन्ड अर्को पनि च्याटलाई तपाईहरुको एउटा मेसेज चाहिँ इम्पोर्टेन्ट छ। यो च्याटलाई चाहिँ अरु कसैले हेर्न नसकुन् भन्ने हिसाबले सोच्नुहुन्छ भने जस्ट त्यो मेसेजलाई पनि यहाँ च्याटलाई पनि क्लिक गर्नु होला र एकाउन्टमा गएर यहाँबाट तपाईहरुले च्याट लकको अप्सनलाई इनेबल गर्न सक्नुहुनेछ। एन्ड यति भइसकेपछि ब्याक गरिदिन्छौँ। एन्ड तपाईहरुको यहाँबाट अघिको च्याटहरु हटिसकेको हुन्छ। एन्ड त्यो अघिको लक भएको च्याटलाई ओपन गर्नको लागि जस्ट तपाईहरुले आफ्नो यो च्याटहरुबाट हल्का स्क्रल डाउन गर्नु होला र लक च्याटमा यहाँ लक च्याटको फंक्सन देख्नेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुको फिङ्गरप्रिन्ट बिना यो च्याट ओपन हुँदैन। अनि तपाईहरुले आफ्नो फिङ्गरप्रिन्ट यहाँ हाल्नुपर्ने हुन्छ र तपाईहरुको लक भएको च्याटहरु यहाँबाट देख्न सक्नुहुनेछ र यहाँबाट तपाईहरुले फेरि आफ्नो च्याटहरु स्टार्ट गर्न सक्नुहुनेछ। यसरी नै हो। एन्ड यो लक च्याटबाट आफ्नो यो च्याटहरु हटाउन चाहनुहुन्छ भने जस्ट यो मेसेजलाई क्लिक गर्नु होला र यसको एकाउन्टमै गएर तपाईहरुले यहाँबाट च्याट लक अन भएको छ र यो अप्सनलाई अफ गरिदिनु भयो भने फिङ्गरप्रिन्ट हालेर तपाईहरुको च्याट अनलक हुन्छ र यहाँबाट हट्छ। एन्ड तपाईहरुले आफ्नो लक भएको च्याटलाई चाहिँ हेर्नको लागि जस्ट स्क्रल डाउन चाहिँ गर्नुपर्ने हुन्छ र यहाँबाट यसरी हेर्न सक्नुहुनेछ। यो त थियो च्याट लकको अप्सन र अर्को अप्सन अब म तपाईलाई देखाउन जाँदैछु टु फ्याक्टर अथेन्टिकेसन, जुन चाहिँ तपाईहरुले WhatsApp ओपन गर्नुभन्दा अगाडि नै तपाईहरुको लागि एउटा पिन माग्नेछ। त्यो पिन बिना WhatsAppको यो मेसेजहरु नै एक्सेस गर्न सक्नुहुन्न। जसको लागि ट्रिपल डटमा क्लिक गर्नु होला यता एन्ड सेटिङ्समा क्लिक गर्नु होला। एन्ड सेटिङ्समा क्लिक गरिसकेपछि यहाँ एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी नोटिफिकेसन्स टु स्टेप भेरिफिकेसन। टु स्टेप भेरिफिकेसनमा क्लिक गर्नु होला र यहाँ तपाईहरुको लागि देख्न सक्नुहुन्छ फर एक्स्ट्रा सेक्युरिटी टर्न अन टु स्टेप भेरिफिकेसन which will require a PIN when registering your phone number with WhatsApp again भनेर भनेको छ। एन्ड जस्ट यसलाई टर्न अन गर्नु होला र टर्न अन गरिसकेपछि यहाँ तपाईहरुले 6 वटा डिजिटको पिन नम्बर क्रिएट गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईहरुले सम्झन सक्नुहुन्छ। एन्ड फेरि पनि एकचोटी सेम पिनलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। एन्ड यति भइसकेपछि तपाईहरुले आफ्नो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। इनकेस तपाईहरुले पिन बिर्सिनु भयो भने तपाईहरुले आफ्नो पिन यहाँबाट फर्गेट गर्न सक्नुहुनेछ। नेक्स्टमा क्लिक गर्नु होला र फेरि पनि कन्फर्म इमेल गर्नु होला। एन्ड सेभमा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि टु स्टेप भेरिफिकेसन हेज बिन टर्न अन भनेको छ। एन्ड तपाईहरुको टु स्टेप भेरिफिकेसन पनि अन भइसकेको छ।
जस्ट डनमा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि तपाईँहरूको वाट्सएप अफ गरिदिनु होला र फेरि पनि तपाईँहरूले वाट्सएपमा एकचोटि अन गर्नु होला र वाट्सएप अन गर्दाखेरि तपाईँहरूको अघिको पिन यहाँ हाल्नुपर्ने हुन्छ। एन्ड त्यो पिन बिना चाहिँ तपाईँहरूले आफ्नो मेसेजहरूलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्न है त। सो अघिको पिन हालिदिउँ। सो यति भइसकेपछि तपाईँहरूको वाट्सएप अन हुन्छ। सो कस्तो लाग्यो तपाईँहरूलाई वाट्सएपको च्याट लक फिचर र 2 स्टेप भेरिफिकेसन स्टेप्स, भेरिफिकेसन सेक्युरिटी एन्ड यो स्टेप्स, यो नयाँ फिचरहरू मन पर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक पनि गर्नुहोला। केही सोध्न मन लागेको कुराहरू छन् भने चाहिँ कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ र मेरो टेलिग्राम च्यानलमा पनि जोइन हुन सक्नुहुन्छ। सो आजको लागि भिडियो यति नै। भिडियोलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है त। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाई बाई।